डन तपाईँ अगाडि म फलो अबुई सातो बढाइदियो बिचमा यस्तो कर रहेछ नि त तर हान्छ त्यति त Bunny up. Dai pasari छोड्नु भयो एकछिन क्यूट पप्पी दाइ पछाडि छोड्नु भयो नि बब्बाल भयो बिचमा एउटा खुच्चेले चाहिँ कस्तो डढाइदियो तर्साइदियो फुत्त बिचमा आइदियो हामी भर्याङमा त्यो पनि होइन हामी त्यो फर्स्ट भर्याङ हानेपछि नै अलिकति अगाडि तल आयो नि त्यतिमै देखाइ नै थिएन पछाडिबाट चाहिँ एकदम